नमस्कार साथीहरु, स्वागत छ तपाईले हेरिरहनु भएको टेक्निकल एडभाइस फर युट्युब च्यानलमा। सदा चाहिँ आज पनि नयाँ टिप्स लिएर आएको छु साथीहरु। आजको यस भिडियोमा एसई परीक्षाको रिजल्ट आज सार्वजनिक गरेको छ साथीहरु। त्यसले आजको भिडियोमा कसरी आफ्नो एसई परीक्षाको रिजल्ट कसरी हेर्ने भन्ने बारेमा बताउने छु साथीहरु। यदि तपाई पनि जान्न चाहनुहुन्छ भने साथीहरु भिडियोलाई अन्तिमसम्म हेर्नु होला अनि यस्तै युजफुल ट्रिक एन्ड टिप्सहरु पाउनको लागि यो च्यानलमा नयाँ हुनुहुन्छ अर्थात सब्स्क्राइब गर्नु भएको छैन भने साथीहरु सब्स्क्राइब गरिदिनु होला अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न पनि नभुल्नु होला। सुरु गरौँ आजको टपिक। यदि साथीहरु तपाई एसएमएस मार्फत तपाईको आफ्नो रिजल्ट हेर्न चाहनुहुन्छ भने त्यसको लागि सिम्पली तपाई जानुपर्ने हुन्छ आफ्नो मोबाइलमा भएको मेसेज बक्समा गइसकेपछि साथीहरु तपाईले टाइप गर्नुपर्ने हुन्छ 35001 यसरी टाइप गरेर साथीहरु तपाईले सेन्ड गर्नुपर्ने हुन्छ। एसई लेखिदिनु होला साथीहरु। त्यसपछि आफ्नो स्पेस छोडेर तपाईको सिम्बल नम्बर राखिदिनु होला। यसरी आफ्नो सिम्बल नम्बर राखिसकेपछि सेन्ड गर्नुपर्ने हुन्छ। यस्तो तरिकाले साथीहरु तपाईले एसएमएसबाट पनि तपाईको रिजल्ट थाहा पाउन सक्नुहुनेछ भने साथीहरु यदि तपाई कल गरेर तपाई आफ्नो रिजल्ट हेर्न सुन्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाई यदि तपाई एनटीसी को युजर हुनुहुन्छ भने साथीहरु सिम्पली तपाई जानुपर्ने हुन्छ आफ्नो मोबाइलमा भएको डायल प्याडमा गइसकेपछि साथीहरु तपाईले टाइप गर्नुपर्ने हुन्छ 1600 टाइप गरेर तपाईले डायल गर्नुपर्ने हुन्छ तपाईको एनटीसी को सिमबाट। यस्तो तरिकाले साथीहरु तपाईले एनटीसी अर्थात तपाईको मोबाइलमा इन्टरनेट छ भने साथीहरु तपाईले इन्टरनेटबाट पनि तपाईले सजिलैसँग थाहा पाउन सक्नुहुनेछ अर्थात हेर्न सक्नुहुनेछ। त्यसको लागि सिम्पली मैले तीनवटा वेबसाइटको लिंक मैले डिस्क्रिप्सनमा राख्दिनु छु साथीहरु। तपाईले सजिलैसँग त्यहाँबाट हेर्न सक्नुहुनेछ। जस्तै यहाँ नजिक रहेको छ se.ntc.net.np बाट तपाईले हेर्नको लागि सिम्पली यो वेबसाइटको लिंक राख्दिनु छु साथीहरु। त्यसको लागि सिम्पली त्यो लिंकमा क्लिक गर्ने बित्तिकै तपाईको मोबाइलमा यस्तो इन्टरफेस आउँछ साथीहरु। त्यसपछि यहाँ भनेको छ सिम्बल नम्बर। सिम्पली तपाईको सिम्बल नम्बर राखेर त्यसपछि सर्च रिजल्टमा टच गरेर तपाईले आफ्नो रिजल्ट हेर्न सक्नुहुनेछ भने साथीहरु। त्यस्तै गरी अर्को रहेको छ साथीहरु ई कान्तिपुरबाट पनि तपाईले सजिलैसँग हेर्न सक्नुहुनेछ। त्यसको लागि यहाँ भनेको छ इन्टर योर सिम्बल नम्बर भनेको छ। तपाईको सिम्बल नम्बर राख्दिनु होला। त्यसपछि आफ्नो फुल नेम राख्दिनु होला र मोबाइल नम्बर राखेर सबमिट गरेर पनि तपाईले सजिलैसँग हेर्न सक्नुहुनेछ साथीहरु। यो वेबसाइटको लिंक पनि मैले डिस्क्रिप्सनमा राख्दिनु छु साथीहरु। त्यहाँबाट पनि तपाईले सजिलै हेर्न सक्नुहुनेछ भने साथीहरु अर्को रहेको छ साथीहरु neb.gov.np यसबाट पनि तपाईले सजिलैसँग हेर्न सक्नुहुनेछ। त्यसको लागि त्यो लिंकमा क्लिक गर्ने बित्तिकै तपाईको मोबाइलमा यस्तो इन्टरफेस आउँछ साथीहरु। त्यसपछि यहाँ नजिक देख्न सक्नुहुन्छ ट्रिपल डटमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ सी रिजल्ट सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि साथीहरु तपाईको मोबाइलमा यस्तो इन्टरफेस आउँछ साथीहरु। त्यसपछि भनेको छ पास्ट इयर सिम्पली यसमा टच गरिदिनु होला। त्यसपछि साथीहरु 2077 सेलेक्ट गरिदिनु होला। त्यसपछि साथीहरु यहाँ भनेको छ सिम्बल नम्बर सिम्पली तपाईको सिम्बल नम्बर राख्दिनु होला साथीहरु। त्यसपछि डेट अफ बर्थ भनेको छ सिम्पली डेट अफ बर्थ राखेर सर्च गरिदिनु होला। आजको भिडियो यति नै साथीहरु। भिडियो कस्तो लाग्यो कमेन्टमा अवश्य लेखिदिनु होला। भिडियो मन परेमा लाइक गरिदिनु होला, शेयर गरिदिनु होला, सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला अनि यस्तै युजफुल ट्रिक एन्ड टिप्सको साथमा अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट बाइ बाइ।